मोबाइल भन्ने कुरा त जतिखेर जहाँ पनि जसको पनि बिग्रिन सक्छ हजुर। यस्तो बेलामा कुन ठाउँमा जाने, कुन एउटा बेटर अप्सन खोज्दै हुनुहुन्छ भने र 100% ओरिजिनल प्रोफेसनल ठाउँ खोज्दै हुनुहुन्छ भने हजुर वेलकम टु MTS ल्याब। हजुर MTS ल्याब के हो भनेर धेरैजनाले सोधिरहनु भएको थियो। MTS ल्याब एउटा स्क्रिन रिफर्ब ल्याब हो। यहाँ चाहिँ 100% जेन्युन प्रडक्ट, डिस्प्ले, ब्याट्री, तपाईँले मोबाइल सम्बन्धी कुनै पनि प्रब्लम छ, प्रडक्ट खोज्दै हुनुहुन्छ भने MTS ल्याबमा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ प्रोफेसनल वेले काम गरिन्छ। यदि तपाईँको जस्तै ब्याक प्यानलहरू फुटेको छ, डिस्प्ले 100% खोज्दै हुनुहुन्छ, आइफोनहरूको, एन्ड्रोइडहरूको छ भने हजुरहरू MTS ल्याबमा इजिली एभाइलेबल पाउनुहुन्छ। र यदि तपाईँ आउट अफ भ्याली हुनुहुन्छ भने हामीलाई कोरियर गर्न पनि सक्नुहुन्छ। र यदि हजुर हाम्रो इक्वायरीको लागि इन्स्टाग्राम, भाइबर, वाट्सएप मेसेन्जरहरूमा पनि रिक्वायर गर्न सक्नुहुन्छ हजुर। अहिले चाहिँ MTSमा हामीले जम्मा 1300 मा माथिको ब्रोकन ग्लास रिप्लेसमेन्ट